मानव अधिकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्था निकायहरूको प्रतिनिधित्व छ र यो एउटा साझा सञ्जालको तर्फबाट हामी आज जुलाई 17 तारिक अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापना गर्ने सम्बन्धी रोम विधान पारित भएको थियो र यो रोम विधान लाई अनुमोदन गरेर पारित गरेर नेपाल राष्ट्रलाई पनि यसको पक्ष राष्ट्रको रूपमा बनाउन आजभन्दा करिब 15 वर्ष अगाडि 2063 सालमा नै त्यति बेलाको प्रतिसभाले एउटा सङ्कल्प प्रस्ताव पास गरिसकेको थियो तर पनि अहिलेसम्म नेपाल पक्ष राष्ट्र भइसकेको छैन। संसारका विभिन्न मुलुकहरू र दक्षिण एसियाकै पनि 4 राष्ट्र त्यसका पक्ष राष्ट्र भइसक्दा पनि यो नेपाल पक्ष राष्ट्र नहुनु का कारण हामीले विभिन्न नागरिक सङ्गठनको तर्फबाट नेपाल सरकारलाई पटक पटक ध्यान आकर्षण गराइरहेका छौँ। त्यसैको एउटा कडीमा हामीले आज पनि प्रमुख जिल्ला अधिकारीज्यू मार्फत नेपाल सरकार का सम्मान्य प्रधानमन्त्रीज्यूलाई यो ध्यान आकर्षण पत्र हस्तान्तरण गर्न म गइरहेको छु र सरस्वती मलाई एकपल्ट वाचन गरेर प्रमुख जिल्ला अधिकारीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापनाका लागि रोम विधान पारित गरिएको दिन 17 जुलाईको स्मरणमा संसारभर अन्तर्राष्ट्रिय न्याय दिवस मनाउने गरिन्छ। हाम्रो देशको सन्दर्भमा दण्डहीनताको अपसंस्कृतिको अन्त्य गर्न अन्तर्राष्ट्रिय स्तरमा गरिएका प्रतिबद्धताहरूको सरकारलाई स्मरण गराउनु तथा अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान सम्मिलन गर्न घचघच्याउनु यो दिवस मनाउनुको मूल उद्देश्य हो। यसका अतिरिक्त विगतमा भएका मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनामा न्याय प्राप्त गर्न भएका प्रयास र अब गर्नुपर्ने कामका बारेमा पनि यो दिन मा छलफल र समीक्षा गर्न उपयुक्त हुने हामीले ठानेका छौँ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधानलाई संसारका विभिन्न 123 राष्ट्रहरूले अनुमोदन गरिसकेका छन्। दक्षिण एसियाका बङ्गलादेश, अफगानिस्तान, मालदिव्स लगायतका देशहरू पनि रोम विधानको पक्ष राष्ट्र भइसकेका छन्। नेपाल हालसम्म अन्तर्राष्ट्रिय फौजदारी अदालत सम्बन्धी रोम विधानको पक्ष राष्ट्र भएको छैन। रोम विधान अन्तर्गत गठन भएको अन्तर्राष्ट्रिय फौजदारी अदालतले अन्तर्राष्ट्रिय कानुनद्वारा परिभाषित युद्ध अपराध, आम नरसंहार र मानवता विरुद्धको अपराध जस्ता गम्भीर अपराधमा संलग्न हुने व्यक्तिहरूलाई जवाबदेही बनाउनका साथै पीडितको न्यायलाई सुनिश्चित गर्दछ। अन्तर्राष्ट्रिय फौजदारी अदालतको स्थापनाले राष्ट्रिय अदालतको क्षेत्राधिकार कटौती र हस्तक्षेप हुँदैन, दण्डहीनताको अन्त्यका लागि सकारात्मक परिवेश निर्माण गर्न सहयोग पुर्याउँछ। राज्यले नेपालको मानवाधिकार संरक्षण र सम्बोधनका लागि रोम विधानको अनुमोदन गर्नु अत्यावश्यक छ। नेपालमा तत्कालीन प्रतिनिधि सभाले 2063 साल साउन 9 गते नेपाल सरकारलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतको रोम विधान अनुमोदन गर्न निर्देशात्मक आदेश जारी गर्दै सर्वसम्मत रूपमा सङ्कल्प प्रस्ताव पारित गरेको तथ्यलाई पनि स्मरण गराउँदछौँ। साथै मानव अधिकारको विश्वव्यापी आवधिक समीक्षाका क्रममा नेपालको विगतका समीक्षाहरूमा आएका सुझावहरूमध्ये रोम विधान पारित गर्नको लागि धेरै राष्ट्रहरूले गरेको सुझावप्रति पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। त्यसै गरी तत्कालीन परराष्ट्र मन्त्री उपेन्द्र यादवले 2065 साल माघ 29 गते रोम विधान तत्काल अनुमोदन गर्ने प्रस्ताव तत्कालीन मन्त्री परिषदको बैठकमा समेत प्रस्तुत गर्नुभएको तथ्य पनि यहाँ स्मरण गराइन्छ। त्यसैले नेपाल सरकारको तर्फबाट अन्तर्राष्ट्रिय फौजदारी अदालत सम्बन्धी रोम विधान अनुमोदन गरी अन्तर्राष्ट्रिय कानुनको सम्मान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछौँ। जुलाई 17, 2021 जाजरकोट मानवाधिकार क्षेत्रको तर्फबाट म समयजुले दस्तखत गरेको यो ज्ञापनपत्र म प्रमुख जिल्ला अधिकारीलाई हस्तान्तरण गरेको छु।